किनामी हेरिराछौ काठमाडौं नेपालको मुटु हो र यहाँको बसोबास यहाँको भौतिक पूर्वाधारको स्तरले हाम्रो देशको सम्मान र मान सँग जोडिएको छ त्यसैले अब हुने नयाँ प्लानिङहरू त्यो उचाइलाई छुन्छ कि छुदैन जुन ढंगको विश्वको कम्पिटिसनहरू छ र हाम्रा नेपालीहरू विकसिततिर अग्रसर छ विकसित देशतिर अग्रसर भइरहेको खण्डमा हामी नेपाललाई त्यो उचाइ हामी दिन जो प्रेरित गरिरहेका छौँ प्रयास गरिरहेका छौँ अनि त्यो लेभलमा हामी उठाउनलाई जो अहिले अगाडि सारिएको प्रोजेक्ट त्यो उचाइले छुन्छ कि छुँदैन हामी प्रतिस्पर्धा विश्वको जो प्रतिस्पर्धा छ त्यसमा हाम्रा सिटीहरूले कुन स्थानमा रहन्छ त हाम्रो सिटीको व्यवस्थापनले ल मानौँ यो प्रोजेक्टले भोलि व्यवहारता लागू हो भने अब हाम्रा स्तर के हुन्छ त सिटी सिटीको तुलना गर्दा काठमाडौँको यो सिटीले कुन लेभल मिट गर्छ त्यो उचाइबाट हामीले छलफल गरिरहेछौँ र त्यो हाइटबाट हामी सोचिरहेछौँ किन एउटा आफै ढङ्गले शहरीकरण भइ नै रहेछ त्यो भद्रगोल शहरीकरणलाई एउटा योजनाबद्ध व्यवस्थित शहरीकरणको एउटा सचेत प्रयासको रूपमा यसलाई बुझ्न जरुरी छ र यसरी नै यो प्राधिकरण गठन भएदेखिकै प्रयासहरू जो भइरहेछ नेपालका काठमाडौँलाई अझ व्यवस्थित यदिकै छोडेको भए सायद अर्कै हुन्थ्यो काठमाडौँ त्यसले अझ व्यवस्थित गर्दै आएको छ तर पर्याप्त भएको छैन यसलाई पर्याप्त पनि गर्नुपर्छ छिटो पनि गर्नुपर्छ यसले जो साथीहरूले उठाउनु भयो यसले छिटो छिटो गर्ने नाउँमा फेरि कानुन विपरीत वा त्यति कमसल गरिदिनु पनि भएन फेरि कमसल र राम्रो कमसल गर्दिनँ राम्रो गर्छु भन्ने नाउँमा लामो पनि गरिदिनु भएन त्यो दुइटैलाई हामी विचार गर्नुपर्छ त्यसैले यो महत्त्व कान्छी प्रोजेक्ट हो आम जनताको सरकारसँग जोडिएको प्रोजेक्ट हो र आम देशवासीको सम्मानसँग जोडिएको प्रोजेक्ट हो त्यसले यो प्रोजेक्टलाई हामी दुनियाँलाई थाहा हुने गरी दुनियाँको सरकार इन्ट्रेस्टलाई जोड्ने गरी हामी अगाडि बढाउँछौँ त्यसमा जग्गा धनी पनि भयो अब जग्गाको हिसाब किताबले त सम्बन्धित जग्गा धनी भयो तर आम देशकै एउटा गौरव प्रोजेक्ट भएकोले आम देशवासीको पनि सरकारको विषय भयो त्यसैले हामी यो आम देशलाई पनि यसमा इङ्गेज गराउन चाहन्छौँ यसमा जोड्न चाहन्छौँ यो कार्यक्रम मार्फत त्यसैले यसलाई यसरी बुझिँदा राम्रो हुन्छ नत्र यो कार्यक्रम राख्नुपर्ने कुनै कारण पनि थिएन यो राख्नुपर्ने कुनै कानुनी बाध्यता पनि छैन तर हामीले लाग्यो कि यो काठमाडौँमा जो प्रस्तावित जो सहर छ यो आम देशवासीको लागि एउटा गौरवको प्रोजेक्ट हो आम देशवासीले पनि थाहा भइराख्नुपर्छ कि हामी कहाँनिर छौँ त हामी काठमाडौँमा तपाईँ हेऱ्यौँ चारवटा स्मार्ट सिटी हामी प्रस्तावित गरेका छौँ जसमा तिनवटाको अगाडि नै बढिसकेको हामी हेरिरहेछौँ भने जस्तो देश काठमाडौँ बाहिरका पनि स्मार्ट सिटीहरूलाई हामी सँगै लान खोजिरहेछौँ काठमाडौँभित्रका स्मार्ट सिटी र काठमाडौँ बाहिरको स्मार्ट सिटी दुइटैले हामी समानान्तर ढङ्गले नै अगाडि बढाइरहेछौँ र यो भन्नलाई मात्र स्मार्ट सिटी होइन देख्नलाई नै स्मार्ट सिटी भन्नलाई त हामी सबै चुनावको बेला भन्यौँ स्थानीय तहदेखि लिएर सबै तहमा हामी स्मार्ट सिटी बनाउँदैछौँ भन्ने चर्चा त व्यापक भइरहेकै खण्डमा अब यो चर्चाको विषय हुनु हुँदैन हेर्ने विषय र व्यवहारता हामी लागू गर्ने विषय बनाउनुपर्छ भन्ने दिशामा यो मन्त्रालय अगाडि बढेको छ त्यसले बाहिरको पनि हामी 10 स्मार्ट सिटीको काम अगाडि बढिरहेछौँ र काठमाडौँमा अहिले व्यवहारता 3 सहरको काम जो अगाडि बढेको छ यो अगाडि बढाउने उद्देश्यबाट यो कार्यक्रम हो यसलाई रोक्ने उद्देश्यबाट होइन